स्वयम्भू भुइँखेल स्थित आनन्दभवन विहारमा श्रद्धेय भिक्षु शान्त सिद्धार्थ, श्रद्धेय भिक्षु शान्त सोबन र श्रद्धेय भिक्षु सोबित 3 महिनासम्म विनयपूर्वक वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा महान कठिन चिवर दान कार्यक्रम सम्पन्न भएको छ। उक्त कठिन चिवर दान कार्यक्रम मय्या तुलाधर, सानुमय बज्राचार्य, अशोक रत्न श्रेष्ठाचार्य, चन्द्रहेरा श्रेष्ठाचार्य, किरण प्रभा कंसाकार, मय्या रानी तुलाधर लगायत उपासक उपासिकाहरूबाट गरिएको हो। थेरवाद बुद्ध शासनमा कठिन चिवर दानको विशेष महत्त्व रहेको छ। अष्ट महाकुशल दानमध्ये पहिलो महत्त्वको रूपमा कठिन चिवर दान मानिन्छ। हरेक वर्ष असार पूर्णिमादेखि आश्विन पूर्णिमा 3 महिनासम्म एउटै विहारमा उपसंपदा भिक्षुहरू वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा उक्त विहारमा कठिन चिवर दान गरिन्छ। कठिन चिवर दान गर्ने र दान लिने व्यक्ति दुवैजनालाई पुण्य लाभ हुने हुनाले कठिन चिवर दानको महत्त्व धेरै रहेको छ। कठिन चिवर दान एकपटकमा एकचोटि मात्र गर्न पाइन्छ भने उपसंपदा भिक्षुहरू विनयपूर्वक 3 महिनासम्म वर्षावास पूरा गर्नुभएको विहारमा मात्र कठिन चिवर दान गर्न पाउने नियम रहेको छ। कार्यक्रमको सुरुमा बिहारको धम्महलमा बुद्धमूर्ति अगाडि श्रद्धेय सान्तसोबन स्थविरबाट दीप प्रज्वलन गरी कार्यक्रमको सुरुवात गरिएको थियो। कठिन दाता सदस्यहरूलाई श्रद्धेय सान्तसोभन स्थविरबाट हदावडाई स्वागत गरिएको थियो। कार्यक्रममा श्रद्धेय सान्तसोबन स्थविरको प्रमुखत्वमा सामूहिक बुद्ध पूजा भएको थियो। ध्यानकुटी बिहारका प्रमुख श्रद्धेय राहुल मास्तवीरबाट उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई शील प्रदान गरिएको थियो। पानातिपाता वेदमणि शिक्षापदं समाधियामि। पानातिपाता वेदमणि शिक्षापदं समाधियामि। अदिन्नादाना वेदमणि शिक्षापदं समाधियामि। अदिन्नादाना वेदमणि शिक्षापदं समाधियामि। कामेषु मिच्छाचारा वेदमणि शिक्षापदं समाधियामि। कामेषु मिच्छाचारा वेदमणि शिक्षापदं समाधियामि। मुसावादा वेरमणि शिक्षापदं समाधियामि। सुरामेरय मज्जपमादक्षाना वेरमणि शिक्षापदं समाधियामि। शरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेथ। कार्यक्रममा श्रद्धेय राहुल मास्तवीरबाट कठिन चिवर दानको महत्त्वबारे धर्मदेशना गर्नुभएको थियो। चिवर दान बिगु ढाठैगु साधारण जिसान स्वसानन्तवि साधारण पति जीवदान मकोहन जी उपासक उपासिका पिसना यह कम फोन के माहु अंगत दुधेन है वर्षावास तन विजापि भन्ते पिसना फोन के माहु नियम ते कोन लोहन एजात कठिन जीवन यो महत्व अज्ञान जनि बड़े जचोंगे उपियान खा जी सुरौं चाहिँ बनाएको गाथा पवत्तं सबदानानं कठिन दान मनुत्तरं अग्गं सिद्धं च पुण्यं च सब्बमेतेन लभ्यते पवत्तं सबदानानं गुलिनं च संसारे दान गाथाको दोहन वो दान मध्ये अग्रश्रेष्ठ वो दान गाथाको छु कठिन चिवर दान सब्बमेतेन लभ्यते तो कठिन चिवर दान याको कारण यानं गुलिनन्त संसारे मनुष्य जीवने चिसं सुख शान्ति संपत्ति प्राप्तन का मागु खा का दैगु खा वो ढकोन चाहिँ प्राप्त जीगु तो कठिन चिवर दान ज्यागु कारण यहाँ चिसं चाहिँ प्राप्त याका भइया थाबले मेगु छुइए चाहिँ दान मय विसान जिल्ला धेरै सोचे हला तर अटेका मखुकी मेमेगुन चाहिँ तरंगु महान दान त दुख तिमी मध्ये चिसन ज्ञानवचन हुँदो सब दानं धम्म दानं जनाति दान मध्ये तरंग दान च धर्म दान मेपिन्त वस्तुल तथागत सम्यक सम्बुद्धं कर्मजागु धर्म उपदेश चिसन श्रमणीयको अवस्था चोलाका दुख मुक्त जीवको अवस्था अत्यन्त बिग उठका छैन छो तरंग धर्म दान ख थाबले धन कठिन चिवर दान भीबले नंतकी छिगु मन नज देजेन्तु मन भिंका मन यचुका मन यतचनी भानाको परिस्थिति तया चिसन जक या मागु ज्या है चाहिँ तो कठिन चिवरी चाहिँ महत्व अर्थ अपवादै जाउगा चिसन जनवै चन होदो बुद्ध शासनले मेमे गुण चागु महा कुशल लगा दिने त होला कठिनञ्च परिखारं वासदानञ्च उत्तमं बुद्ध प्रमुखस्य संघस्य दानं धम्मस्य लेखनं मदेन खेत दानञ्च पुण्यञ्च पतिमा करणं पिच करणं वच्च कुटिया अर्थ पुण्यानि उच्चरेद दखले मध्ये तरंगो अष्ट महाकुशल मध्ये नापाङ्गो दान छले कठिन चिवर दान अनलि पचो अष्ट परिष्कार दान वदेन्तु संघावास दान बीगुपति वदेन्तु विहार आरामे लागि जग्गा दान बीगुपति पतिमा देका बीगुपति धर्मयो ग्रन्थ प्रकाशन यागो अनि वदेन्तु वच्च कुटी दिछु शौचालय देका बीगु थाथराको महाकुशल तनाम दुका थाओ जबो मध्ये दक्ले मध्ये नापाङ्गो महादान छुले कठिन चिवर दान काला तुकदान चिसा कठिन चिवर दान जे भइगु अवस्था का दैगु गबले थिन्छ मनुष्य लोके मनु धाका जन्म जीवन होला भिंगु जया मफैगु चागु अवस्था दुःख ओछ्योला सिउदिएला गदाको अवस्था जसन यापे भिंगु जाया धासन या फेरि मुख अवस्था दुले मिथ्या दृष्टि चलन होला यानको भिंगु फल्न मरु यानको मभिंगु फल्न दैमको ढगादेको मिथ्या दृष्टि धारणा ददधास पुण्य कर्म या फेरि मुख अझै त कठिन चिवर थे जागो महान को पवित्र को पुण्य कार्य जिसन संपन्न या खनचंगो चुकार्न याना कर्म व कर्म फल विषयले छिके दुग्यंक ज्ञान दोई कारण याना कि महो ज्ञान दोनी होला यो आनी संसद फिल्टर दुर्गा जिसन यन्त दुग्यम कठिन दानन दत्तान इतो तिंस महाकप्पे नाभि जानामि दुर्गतिं गादेको नागिता प्रदान नागिता भन्थे नचन व्यक्ति अनुयायी चाहिँ गाथा छोड्दिने होला कि अन्तर्गत जान्छ चका चाहिँ भगवान शास्त्र त अनुतत्तर गादेको धारे बिजना न्यासोपि भन्थे कि मुंका पि मध्ये नागिता भन्थे चाहिँ ज्ञान बिया चिपि मध्ये सु कठिन जीवन दान ब्यावपि दुर्धिउ खासा सुना अनुभव खा बचका नेकी अलेकी आनी संसद छुट जाने अवस्था इतो तीन सर महाकपे नाभिजानामि दुर्गति सेगु कल्प न्यो तक जी चाहिए दुर्गति जन्म कालत खाधेगु जी न्यनौहे मम्मी जन्म जोसानम मनुष्य धाता जुजु दिया चक्रवर्ती जिया शक्र इंद्र देवेन्द्र जिया जन्म का वो बाइक दुर्गति जन्म का यो मरु है थुरे जगत चाहिए सेलागो त्यो आमी संगसंग युक्त को पुण्य कार्य खाद कार्य को चीज़ां सीखा है खा तो पुण्य कार्य चीज़ां सापर यांचको कार्यक्रममा दाता सदस्यहरूबाट सामूहिक रूपमा भिक्षु महासंघलाई कठिन चिवर दान गरियो। कठिन चिवर दानका लागि श्रद्धेय धम्मसोबन स्थविरबाट पाली भाषामा गाथा वाचन गराउनुभयो। इमा कठिन चिवर भिक्षु संघस देमा कठिन अर्थारितो द्वितीयम्पि इमा कठिन चिवर भिक्षु संघस देमा कठिन अर्थारितो तृतीयम्पि इमा कठिन चिवर भिक्षु संघस देमा इदं मे पुण्यं आसवक्खया वहं होतु इदं मे पुण्यं निब्बानसा पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु साधु साधु साधु। कठिन चिवर दानपछि उपासक उपासिकाहरूबाट भिक्षु संघलाई अस्त परिष्कार दान गरिएको थियो। इमा अर्थ परिकारं भिक्षु संघस देमा द्वितीयम्पि इमा अर्थ परिकारं भिक्षु संघस देमा तृतीयम्पि इमा अर्थ परिकारं भिक्षु संघस देमा इदं मे पुण्यं आसवक्खया वहं होतु इदं मे पुण्यं निब्बानसा पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु साधु साधु साधु। कार्यक्रमको अन्तमा श्रद्धेय धम्मसोबन स्थविरको प्रमुखत्वमा भिक्षु सङ्घ अनागारीका गुरुमाहरू उपस्थित उपासक उपासिकाहरूबाट सामूहिक रूपमा पुण्यानुमोदन गरिएको थियो। कठिन दान गर्न पाएकोमा म धेरै खुसी छु। यसको आनिसञ्चक बारम्बार भन्थे गुरुमाहरूबाट सुनेकोले मलाई प्रेरणा मिलेको हो र मैले यस समेत चार पटक गरिसके। समूहमा गरेर एक्लैले एक पटक र समूहमा गरेर म तीनचोटी गरिसके र म यस्तै पुण्य कार्य गर्न पाऊँ भन्ने मेरो ठुलो इच्छा छ। यो कठिन धर्म गर्न पाएर म एकदमै हर्ष उल्लासमा बसिरहेको छु। हुन त मेरो यो फ्यामिलीले गरेको हो, हाम्रो परिवार तुलाधर परिवारले गरेको। अब यो गर्नलाई हामीले 3-4 वर्ष क्युमा बसेर बल्ल बल्ल पाएको, त्यो पनि भाग्यले हो है। यो कठिन धर्म गर्नाले मलाई चाहिँ नि केही प्राप्त हुन्छ भन्ने विश्वास लाग्छ। सबै मिलेर हामी जम्मा 13जना दाइ गरेर हामी 13जना मिलेर चाहिँ हामी यो कठिन चिवर दान गरेको 3-4 वर्ष अगाडि पनि हामीले गरिसक्यो। त्यस्तै 12जना जति मिलेर गरेको। यसपालि चाहिँ हामीले 13जना मिलेर यो कठिन चिवर दान गरेको। यो कठिन चिवर दानले चाहिँ हामीलाई एकदमै के भन्नु, अब मनमा एकदम शान्ति हैन भनेको त्यो हुने हैन, त्यो भएकोले चाहिँ एकदम राम्रो हुन्छ। त्यही भनेर हामीले पोहोर पनि 3 वर्ष अगाडि पनि यही गरेको, अहिले पनि यही गरेको। पुण्यानुमोदनपछि अन्तमा कठिन दाता सदस्यहरू लगायत उपस्थित उपासक उपासिकाहरूबाट भिक्षु सङ्घ अनागारीका गुरुमाहरूलाई दान प्रदान गरी कठिन चिवर दान कार्यक्रम सम्पन्न भएको थियो।